हेलो एन्ड वेलकम अगेन सबैजनाहरूलाई। आजको भिडियोमा हामी चाहिँ BIT को इन्ट्रान्स एडमिट कार्ड आइसकेको छ, त्यो कसरी डाउनलोड गर्ने त्यसको बारेमा कुराकानी गर्नेछौँ र हामीले चाहिँ इन्ट्रान्स एक्जाममा के लान मिल्छ, के लान मिल्दैन र क्याल्कुलेटर युज गर्न दिन्छ कि दिँदैन लगायत सम्पूर्ण कुराहरू आजको भिडियोमा तपाईहरुलाई समावेश गरेको छु। सो यो भिडियो तपाईले अन्तिमसम्म हेर्नु होला र मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सिम्पली तपाईले गुप्ता ट्युटोरियल भनेर सर्च गर्नुहुन्छ भने तपाईहरुको सबै इन्ट्रान्स प्रिपरेसनको भिडियोहरू पनि आउँछ, जुन चाहिँ तपाईले यहाँ अगाडि देख्न सक्नुभयो होला। र यहाँ चाहिँ तपाईले प्लेलिस्ट चेक गर्नुहुन्छ भने तपाईहरुको थुप्रै खालको भिडियोहरू अवेलेबल गरिदिएको छु, जुन चाहिँ BIT इन्ट्रान्स प्रिपरेसनको लागि तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै खालको रहेको छ, यहाँ चेक गर्नु होला है त। र लिंक पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु, त्यसबाट हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ BIT को इन्ट्रान्स प्रिपरेसनको भिडियोहरू पनि रहेको छ, यसमा चेक इट आउट गर्न नबिर्सनु होला। र त्यसपछि तपाईलाई मोडल क्वेशन हेर्न चाहेमा तपाईले सिम्पली गुप्ता ट्युटोरियल gupta55tutorial.blogspot.com भनेर सर्च गर्दा पनि हुन्छ, अथवा सिम्पली परवीन गुप्ता www.parveengupta.com.np भनेर सर्च गर्नुहुन्छ भने पनि तपाईले ठ्याक्कै यहाँ अगाडिको जुन लिंक आउँछ त्यसमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको यहाँ BIT कता लेखेको छ हो, यसमा BIT इन्ट्रान्स एक्जाममा क्लिक गर्नुहुन्छ भने यो जति पनि BIT इन्ट्रान्स एक्जामको क्वेशनहरु रहेको छ तपाईले अवेलेबल गरिदिएको छु, त्यसमा तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुको इन्ट्रान्स एक्जामको मोडल क्वेशन भयो र यहाँ चाहिँ तपाईहरुको युट्युब च्यानलको भयो। अब चाहिँ हामीले चाहिँ कसरी एडमिट कार्ड डाउनलोड गर्ने त त्यसको बारेमा कुराकानी गरौँ र तपाईहरुको वेबसाइटको लिंक पनि तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु। यसमा चाहिँ सिम्पली हाम्रो चाहिँ www.tuist.edu.np भनेर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ सर्च बारमा गएर सर्च गरे र यहाँ चाहिँ तपाईलाई क्रस काटा गरिदिए, त्यसपछि यहाँ चाहिँ अन्त अरु केही पनि हेर्नु पर्दैन। यो चाहिँ हाम्रो चाहिँ BIT जति पनि नोटिस आउँछ TU को, यहाँ चाहिँ तपाईलाई नोटिस तल हेर्न सक्नुहुन्छ। र लगायत तपाईहरुको BIT को एडमिट कार्ड डाउनलोड गर्न परेमा तपाईलाई यहाँ चाहिँ BIT ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी रहेको छ, यसमा तपाईले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको अर्को ट्याब खुल्नेछ र यसमा सिम्पली तपाईले केही पनि गर्नु पर्दैन। यहाँ चाहिँ चेक योर स्ट्याटस /प्रिन्ट स्कोर कार्ड रहेको छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ के लेखेको छ त तपाईहरुको लेभल कुन छ, तपाईहरुको अभियसली ब्याचलर लेभल छ, त्यसपछि प्रोग्राम कुन छ, अभियसली तपाईहरुको BIT छ, त्यसपछि कन्ट्याक्ट नम्बर के छ, डेट अफ बर्थ के छ, त्यसपछि भाउचर नम्बर के छ, तपाईले यो तीनवटा फिलअप गर्नु होला। त्यसपछि तपाईले सर्च योर स्ट्याटसमा क्लिक गर्नु होला है त। र म तपाईलाई प्राइभेसीको कारणले गर्दाखेरि म यहाँ चाहिँ ब्लर गरिदिन्छु। अब मैले यहाँ चाहिँ सिम्पली सर्च योर स्ट्याटसमा क्लिक गर्छु, त्यसपछि यहाँ अन्त केही पनि हेर्नु पर्दैन। यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन छ, हेर्नु त हो, यो डाउनलोड भन्ने अप्सनमा यसमा क्लिक गर्नु त। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ डाउनलोड कन्फर्मेसन पेज छ, त्यसपछि डाउनलोड एडमिट कार्ड छ। तपाईले डाउनलोड के गर्नुपर्ने रे, एडमिट कार्ड गर्नुपर्ने। सो सिम्पली यहाँ चाहिँ डाउनलोड एडमिट कार्ड गर्नु होला। ल मैले यहाँ क्लिक गरे, क्लिक गरिसकेपछि एकछिन वेट गर्नु। ल अर्को ट्याब खुल्यो, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डाउनलोड एडमिट कार्ड भनेर आइसकेको छ। र यहाँ चाहिँ त्यही हेर्नुहुन्छ भने तपाईहरुको इन्ट्रान्स एक्जामको डेट पनि लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि सेन्टर, एक्जामको सेन्टर कहाँ छ त्यसमा लेखेको छ र सब्जेक्ट कुन छ त्यहाँ BIT लेखेको छ। अरु चाहिँ सबैलाई अरु माथि जति पनि छ त्यो प्राइभेसीको कारणले गर्दाखेरि तपाईले देखाइन है त। ल अब त्यसपछि यहाँ चाहिँ प्रवेश परीक्षामा तपाईहरुको विद्यार्थीहरूले के कस्तो गर्न हुन्छ, के कस्तो गर्न हुँदैन त्यसको बारेमा कुराकानी गर्दैछ, जुन चाहिँ तपाईले यहाँ 1 नम्बरमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुको एडमिट कार्ड लैजानु पर्ने हुन्छ। तपाईहरुको इन्ट्रान्स एक्जाम दिँदाखेरि तपाईहरुको हो यो एडमिट कार्ड डाउनलोड गर्नुभयो नि, हो यो एडमिट कार्ड डाउनलोड गरिसकेपछि तपाईले कलर प्रिन्ट गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ कलर प्रिन्ट गर्न नबिर्सिनु होला। यो जस्तो एउटै पेजमा यो सबै जति पनि छ नि, कतिपय विद्यार्थीहरूले के गर्छ भन्दाखेरि यो प्रवेश परीक्षाका परीक्षार्थीहरूले निर्देशक भन्ने हुन्छ नि, हो यो जति पनि 1 देखि यो 15 नम्बरसम्म जति पनि छ नि, यो अर्को पेजमा गरेको प्रिन्ट गरेको हुन्छ भने यहाँ चाहिँ यो BIT जुन चाहिँ यो सब्जेक्टसम्म जति पनि लेखेको छ अर्को पेजमा गरेको हुन्छ प्रिन्ट के। सो तपाईले त्यस्तो नगर्नु होला। यो जति पनि आउँछ हो यसरी नै तपाईले प्रिन्ट गर्नुहुन्छ। तपाईले हो यहाँ प्रिन्टर जोड्नु भएको छ भने हो सिम्पली तपाईले यसमा गएर सिम्पली हो यसमा गएर यो प्रिन्टरमा
तपाईँले क्लिक गरेपछि तपाईँले प्रिन्ट हुन्छ, कलर प्रिन्ट गर्नु होला है त। ल त्यसपछि 1 नम्बरमा हेरौँ न के कस्तो गर्नुपर्ने हुन्छ। 1 नम्बरमा तपाईँले चाहिँ के पनि गर्नु पर्दैन, सिम्पली तपाईँले जुन एडमिट कार्ड डाउनलोड गर्नुभयो त्यो एडमिट कार्ड इक्जाम हलमा लैजानुपर्छ। त्यसपछि यहाँ चाहिँ अरू चाहिँ के छ, तपाईँले सिट प्लान जसरी राखेको हुन्छ नि यहाँ कलेजहरूमा हो त्यसरी नै तपाईँले सिट प्लान अनुसार तपाईँले बस्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ 3 नम्बरमा तपाईँले आफैले पढ्नु होला के रहेको छ र तपाईँहरूको शिक्षकहरूले के कस्तो रहेको छ, तपाईँहरूको त्यसको कर्तव्य पालना गर्नुपर्ने हुन्छ, नियमअनुसार पालना गर्नुपर्ने हुन्छ। र त्यसपछि 4 नम्बरमा चाहिँ तपाईँहरूको 30 मिनटभन्दा ढिलो भयो भने त्यसमा तपाईँले परीक्षा दिन पाउनुहुन्न भनेर लेखेको छ। र 4 नम्बरमा तपाईँहरूको यहाँ मेमोरी फङ्सन नभएको अर्डिनरी साइन्टिफिक क्यालकुलेटर जुन चाहिँ तपाईँले जुनसुकै युज गर्न पाउनुहुन्छ। म तपाईँलाई इक्जाम्पलको लागि तपाईँहरूको क्यालकुलेटर भनेर तपाईँलाई देखाइदिन्छु है त, कस्तो खालको क्यालकुलेटर युज गर्न मिल्छ भनेर है त। ल यहाँ चाहिँ कस्तो खालको क्यालकुलेटर युज गर्न दिन्छ, कस्तो खालको क्यालकुलेटर युज गर्न दिँदैन म त्यसको कुरा गर्दैछु है त। ल तपाईँले चाहिँ कस्तो खालको दिन्छ भन्दाखेरि हो यस्तो खालको पनि युज गर्न दिन्छ है त। तपाईँलाई जुम कता गयो एकैछिन हो यस्तो खालको तपाईँलाई क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। एकैछिन रोक्नुहोस् त। हो यस्तो खालको क्यालकुलेटर छ नि, हो यस्तो खालको तपाईँले क्यालकुलेटर युज गर्न पाउनुहुन्छ इक्जाम हलमा। फेरि तपाईँले कमेन्ट अथवा मलाई पर्सनली मेसेज गरेर नसोध्नु होला दाइ यो क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन भनेर। यो क्यालकुलेटर तपाईँलाई इजिली इक्जाम हलमा लैजान मिल्छ है त। र अब अर्को तपाईँहरूको कस्तो खालको क्यालकुलेटर युज गर्न दिँदैन त त्यसको कुरा गरौँ। यस्तो खालको भयो, त्यसपछि हो यस्तो खालको पनि पाइन्छ र तपाईँहरूको अरूहरू पनि छ यहाँ तपाईँले देखाउँदैछु, चिन्ता नगर्नु होला, एकैछिन वेट गर्नु न है त। ल अब यस्तो खालको क्यालकुलेटर भयो, यो सबै क्यालकुलेटर पाइन्छ र यो पनि पाइन्छ हो। तर यो फङ्सनवाला छ कि छैन हो, यो तपाईँहरूको ग्राफवाला देख्नु भएन हो यो ग्राफवाला चाहिँ पाइँदैन है त। हेर्नु त हो यो भनेको अर्थ तपाईँले इक्जाम हलमा यो पाइँदैन, तपाईँले युज गर्न पाउनुहुन्न। जो चाहिँ हेर्नु त यो ग्राफवाला सबै यहीँ क्यालकुलेटरमा गर्न मिल्छ, जुन चाहिँ तपाईँले इक्जाम हलमा BIT को इन्ट्रान्स इक्जाममा तपाईँले युज गर्न पाउनुहुन्न है त। ल यो चाहिँ तपाईँहरूको क्यालकुलेटरको कुरा भयो। अब अरूहरू पनि छ कि छैन तपाईँले देखाइदिन्छु। अरू चाहिँ सबै युज गर्न पाउनुहुन्छ। तपाईँलाई जुन चाहिँ म अघि भर्खरै तपाईँले देखाएँ हो यो ग्राफवाला युज गर्न पाउनुहुन्न। र अरू हो यो पनि ग्राफवाला युज गर्न पाउनुहुन्न, जुन चाहिँ कता गयो हो यस्तो खालको ग्राफवाला तपाईँले युज गर्न पाउनुहुन्न। इन्ट्रान्स इक्जाममा तपाईँलाई युज गर्न दिँदैन यस्तो ग्राफवाला क्यालकुलेटर। सो तपाईँलाई यस्तो खालको क्यालकुलेटर नलैजानु होला। मलाई जहाँसम्म लाग्छ धेरै जस्तो विद्यार्थीसँग यो छैन होला। र भएको क्यालकुलेटर कस्तो खालको छ भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु, चिन्ता नगर्नु न है त। धेरै जस्तो विद्यार्थीहरूसँग मेबी कता गयो सिम्पल क्यालकुलेटर एकैछिन रोक्नुहोस् है त। धेरै जस्तो विद्यार्थीसँग कस्तो खालको छ भन्दाखेरि CF समथिङ के छ के ल धेरै जस्तो विद्यार्थीहरूसँग कस्तो खालको छ भन्दाखेरि रोक्नुहोस् है। म त्यो ठ्याक्कै क्यालकुलेटरको नाम पनि बिर्सेँ कि कस्तो CF के भनेर हो यस्तो क्यासियोवाला लैजान पाउनुहुन्छ इन्ट्रान्स इक्जाममा। तपाईँहरूको हो यस्तो क्यासियोवाला लैजान मिल्छ, नमिल्ने होइन। तपाईँलाई एकैछिन रोक्नुहोस् हो यो क्यासियोवाला जुन चाहिँ छ यो सिम्पलवाला भयो, तपाईँले इक्जाम हलमा लैजान मिल्छ। तपाईँले यस्तो खालको पनि युज गर्न सक्नुहुन्छ। र अरू कस्तो छ भन्दाखेरि तपाईँहरूको र मैले जति पनि भिडियोमा जस्तो खालको युज गरेको छु नि क्यालकुलेटर त्यो त 100% लान मिलिहाल्यो, नमिल्ने होइन। र हो यस्तो खालको पनि लैजान मिल्छ है त। अलि जुम आउट गरेर तपाईँलाई देखाइदिन्छु, जुम इन गरेर हो यस्तो खालको पनि लैजान मिल्छ है त। यो तपाईँलाई सिम्पली हो यो मैले नाम पनि बिर्सेँ FX 570 ES हो यस्तोवाला तपाईँलाई क्यालकुलेटर लैजान मिल्छ है त। जे होस् तपाईँले त्यो ग्राफ भएको अघि क्यालकुलेटर म तपाईँलाई देखाइदिएँ हो त्यो क्यालकुलेटर लैजान मिल्दैन। त्यो क्यालकुलेटरको बारेमा भयो। अब त्यसपछि अरू चाहिँ तपाईँहरूको एन्सर सिट हुन्छ नि हो। तपाईँलाई एन्सर सिटमा तपाईँले छुट्टै खालको हो यस्तो तपाईँले सर्कल गर्नुपर्ने हुन्छ, सबै तपाईँहरूको सर्कल डार्क सर्कल गर्नुपर्ने हुन्छ। र धेरै जस्तो विद्यार्थीहरूले के सोध्छ भन्दाखेरि दाइ जेल पेन युज गर्ने कि बल पेन युज गर्ने। र म तपाईँलाई के सुझाव दिन्छु भन्दाखेरि बेटर टु युज जेल पेन। किन भन्दाखेरि जेल पेन युज गर्नुहुन्छ भने तपाईँहरूको छुट्टै एकैछिनमा तपाईँहरूको सर्कल गरिन्छ। एकैछिनमा तपाईँहरूको सर्कल गर्दाखेरि तपाईँहरूको हो यो पुरै गोलो लगाउँदाखेरि टाइम लाग्दैन। तर बल पेन युज गर्नुहुन्छ भने तपाईँहरूको टाइम लाग्छ। र तपाईँहरूको बेटर टु युज ब्ल्याक पेन है त, तपाईँहरूको ब्लू पेन युज नगर्नु होला। तपाईँहरूको एन्सर सिटमा यो कालो लगाउँदाखेरि तपाईँहरूको ब्ल्याक पेन युज गर्नु होला है त। यहाँ चाहिँ तपाईँहरूको लेखेकै छ ब्ल्याक पेन के अरे
मसी भएको यहाँ हेर्नु त कालो मसी भएको कलम वा जेल पेन मात्र सही उत्तरलाई भर्नु होला भनेर लेखेकै छ। कालो जुन चाहिँ ब्ल्याक पेन युज गर्नु होला र तपाईहरुको एन्सर सिटको लागि तपाईहरुको रफली गर्नको लागि तपाईहरुको छुट्टै एउटा रफ पेपर युज गर्न दिदैन, तपाईहरुले प्रोभाइड गराइदिदैन। तपाईहरु जति पनि रफ गर्नुपर्नेमा तपाईहरुको क्वेशन पेपरमै यहाँ हेर्नु त क्वेशन पेपरमै तपाईहरुले रफ गर्नुपर्ने हुन्छ, तर क्वेशन पेपर जे हुन्छ नि हो त्यसमै तपाईहरुले रफली गर्नुपर्ने हुन्छ। तर क्वेशन पेपर भन्नुपर्छ तपाईहरुको एन्सर सिट हुन्छ नि हो त्यसमा एन्सर सिटमा तपाईहरुले केही पनि नगर्नु होला। यहाँ तपाईहरुको लेखेको छ तपाईहरुको कुनै प्रकारको रफ तपाईहरुको एन्सर सिटमा नगर्नु होला। र त्यसपछि 10 नम्बरमा चाहिँ तपाईहरुको क्वेशन बाहेक सम्बन्धी के क्वेशनहरु तपाईहरुको सोध्न परेमा तपाईहरुको टिचर जो गार्ड बस्छ त्यो गार्डलाई सोध्न मिल्दैन, यहाँ तपाईहरुले लेखेको छ। र त्यसपछि 11 नम्बरमा 1 घण्टा भन्दा अगाडि तपाईहरुले एक्जाम 1 घण्टा भन्दा अगाडि तपाईहरुले एक्जाम हल छोडेर जान मिल्दैन। त्यसपछि तपाईहरुको क्वेशन पेपर र तपाईहरुको एन्सर सिट अनिवार्य रूपमा तपाईहरुको स्टिचिङ गरेर स्ट्यापलर गरेर तपाईहरुको चाहिँ टिचरलाई जो गार्ड बस्नुहुन्छ उहाँलाई बुझाउनु पर्ने हुन्छ। क्वेशन पेपर र एन्सर सिट सँगसँगै स्ट्यापलर गरेर बुझाउनु पर्ने हुन्छ। र यदि सपोज तपाईहरुको एन्सर सिट मात्र बुझाउनु भयो भने तपाईहरुको त्यो एन्सर सिट तपाईहरुको भन्नुपर्छ तपाईहरुको जति पनि एन्सर हुन्छ नि त्यो चाहिँ तपाईहरुको चेक गर्न मिल्दैन, तपाईहरुको चेक गर्दैन। यहाँ तपाईहरुले 13 नम्बरको निर्देशक तपाईहरु क्लियरली वेमा लेखेको छ। तपाईहरुको एक्जाम हलमा तपाईहरुको क्वेशनहरु सबै सल्भ गरेर भ्याएपछि तपाईहरुको क्वेशन पेपर र एन्सर सिट दुईटै स्ट्यापलर गरेर तपाईहरुले टिचरहरुलाई बुझाउनु पर्ने हुन्छ। र इन केस तपाईहरुले एन्सर सिट मात्र बुझाउनु भयो भने त्यो खण्डमा तपाईहरुको एन्सर सिट चाहिँ चेक गर्दैन। र त्यसपछि अरु चाहिँ तपाईहरुको शौचालयहरु के लेखेको छ तपाईहरुले यहाँ हेर्नु होला। त्यसपछि 15 नम्बरमा तपाईहरुको एनजी आएकोले तपाईहरुले अभियसली तपाईहरुलाई दिन मिल्छ है त, यहाँ चाहिँ त्यही लेखेको छ। र आई होप तपाईहरुले यहाँ जति पनि प्रवेश परीक्षामा के गर्न मिल्छ के गर्न मिल्दैन तपाईहरुले थाहा पाइसक्नु होला। र क्याल्कुलेटरको लागि विशेष गरी ध्यान दिनुपर्ने चाहिँ तपाईहरुको क्याल्कुलेटर हो, कस्तो खालको क्याल्कुलेटर युज गर्न दिन्छ कस्तो खालको क्याल्कुलेटर युज गर्न दिदैन म तपाईहरुलाई अलरेडी भनिदिसकेको छु। र त्यसपछि तपाईहरुले रफ गर्न परेमा तपाईहरुको क्वेशन पेपरमै रफ गर्नु होला, तपाईहरुको एन्सर सिटमा चाहिँ रफले नगर्नु होला। रफ गर्नको लागि तपाईहरुको एन्सर सिट चाहिँ युज नगर्नु होला भन्न खोजेको छ। यहाँ हेर्नु त कुनै कारण गल्ती भएमा नयाँ एन्सर सिट पाइँदैन, दिने छैन भन्नुपर्छ। तपाईहरुको अर्को एन्सर सिट माग्नुहुन्छ भने टिचरहरुसँग तपाईहरुको एन्सर सिट अर्को प्रोभाइड गराइदिदैन। सो तपाईहरुको सुरुमा जे एन्सर सिट प्रोभाइड गराउनुहुन्छ सरहरुले त्यसमै तपाईहरुको एन्सर सिटमै गोलो लगाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गोलो लगाउनु पर्ने हुन्छ। र आई थिंक तपाईले के कस्तो भने म तपाईलाई जानकारी भइसकेको होला। र तपाईलाई एडमिट कार्ड यहाँ चाहिँ सिम्पली डाउनलोड भन्ने अप्सनबाट डाउनलोड एडमिट कार्ड गरेर पनि गर्न सक्नुहुन्छ। र क्याल्कुलेटर के कस्तो रहेको छ तपाईले भनिदिहाले। र तपाईहरुले टियुको वेबसाइटमा जुन चाहिँ तपाईहरुको लिंक पनि तल डिस्क्रिप्सन प्रोभाइड गराइदिन्छु त्यसबाट गएर तपाईले सिम्पली यहाँ बीआईटी ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी गरेर त्यसपछि चेक योर स्ट्याटस अथवा /प्रिन्ट स्कोर कार्ड गरेर यहाँ चाहिँ के सबै भर्नुला। त्यसपछि सर्च योर स्ट्याटस गरेपछि तपाईहरुको अर्को ट्याब खोल्छ र यहाँ गरेपछि डाउनलोड अप्सनमा गएर तपाईलाई सिम्पली तपाईलाई डाउनलोड गर्न सक्नुहुन्छ। ल आजको भिडियो यति नै रहेको छ र आई थिंक तपाईले बुझिसक्नु होला र के कस्तो गर्न मिल्छ के कस्तो गर्न मिल्दैन भन्ने तपाईलाई अलरेडी तपाईले भनिसके। र क्याल्कुलेटर कुन खालको युज गर्न दिन्छ कुन खालको युज गर्न दिँदैन म तपाईलाई सरलक्क सबै भनिदिइसकेको छु। र आई थिंक तपाईलाई आजको भिडियो एकदमै हेल्पफुल भएको होला। र यदि तपाईलाई कुनै पनि कन्फ्युजन डाउटहरु भएकोमा मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। हस्त थ्यांक यू, नमस्ते, सी यू सुन।